ए केटा उता हेर त हाम्रो कलेजमा नयाँ फुलको एन्ट्री भएको छ हामी पनि यसो भमरा भएर भुनभुन गरौ न के तमासा हो यो बाटो छोड्नुस् बाटोको त के कुरा प्रिय तिमी भन्छौ भने चट्टानलाई फोडिदिन्छु भएको खोलालाई मोडिदिन्छु र त्यो दिलसँग यो दिललाई जोडिदिन्छु आकाश गुफल आखा तरिमर जहाँ फल पाक्छ त्यहाँ चरी नाच्छ रक्षालाई चलायो मुखमा छिटा त्यो दिलले यो दिललाई नतोडिदेऊ ओए पक दिल भनेको बालुवा पानी र सिमेन्टको मिश्रणले जोडेर बनाइने इट्टाको गाह्रो होइन दिल जोड्न त मस्तिष्कमा समझदारी काँधमा जिम्मेवारी र हृदयमा इमानदारी हुनुपर्छ बुझिस् ए नौटंकी त यो कलेजमा पढ्न आएको कि हिरोगिरी गर्न हँ हिरोगिरी हिरोगिरी धुम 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 चुप लाग तेरो बाउको घर हो यो कलेज सर गुड मर्निङ ए विक्रम तिमीले के गर्दैछौ ए ए म सर म पुसाउ गरिरहेको 1 2 यो जिम खाना हो कि कलेज सबैजना भित्र जाऊ गदा किन टोलाको तेरो सपनाको केटी इनर मध्ये कोही हो कि क्या हो हँ यो गदालाई मेरो सपनाको केटी सरु भनु भने यसले पत्याउँदैन हे पछि भन्छु के भो केही भा छैन थ्याङ्क्स गॉड आनन्द भयो आफूलाई सरु डार्लिङ मन परिसक्यो यो मोराले सपनाको केटी सरु हो भनेको भए साथीको लागि भनेर त्याग गर्नु पर्थ्यो फोकटमा 25 जय 25 ओ हरि ओए के लाटो कुसुरी जस्तो टोलाइरहेको ओए के भयो यसलाई सरु सुन्न तँलाई म एउटा कुरा सोधु सोध छ नि तँलाई कस्तो खालकेटा मनपर्छ पक नक्कली तँलाई म बाबालाई भनिदिन्छु प्लिज मैले त तँलाई छ नि साथी जस्तो सोचेर पो भनेको त भन्न भन कस्तो केटा मनपर्छ मलाई त अलिक टल स्टाइलिस ह्यान्डसम केटा मनपर्छ होस् भन्दिनँ बरु त भन्न तँलाई कस्तो केटा मनपर्छ भनु मलाई त जेन्टल सोभर अनि साहित्यप्रति इन्ट्रेस्ट भएको केटा मनपर्छ को त्यो हाम्रो कलेजको हरि जस्तो हो कि क्या हो तँलाई पक्न मैले जाने त मैले त जिस्केको मात्र हो हैन के तालो हो तिमीहरूको एउटीको हातमा बेलना छ अर्कीको हातमा चक्कु छ कतै तिमीहरू झगडा त गरिरहेको छैनौ हेर्नु न बाबा दिदीले मलाई के भनेर जिस्क्याउँछ ए छोरी हो म भोकले मर्न लागिसके भित्र भान्सामा के पाकेको छ मलाई खुवाइहाल त अनि त्यसपछि तिमीहरू नाच्नु पर्छ कि गाउनु पर्छ कि झगडा गर्नुपर्छ कि जे गर्नुपर्छ गर
फैयाले आइमे मान्छे भएर हतियार खेलाउँछ ल तिमीहरू भन्छ म आइया ल त कस्तो अचम्म मेरो सपनाको राजकुमारी अहिले मेरै अगाडि छिन्। भगवानले तिमीलाई मेरै लागि बनाएको हो, तिमी मेरी हौ। I love you, Saru. I love you so much. Oh, Bau! Kya karya? Kya bo, Bau? केही होइन, एउटा नाटकको रिहर्सल गरेको। हरि, ए हरि, ए हरि, के भो, किन एक्लै टोलाएर बसेको? जय, सपनामा छाया भएर छोएकी केटीलाई मैले विपनामा देखेँ। सपनाको केटीलाई विपनामा देखिस् रे? अनि केटी सपनाकी जस्तै थिए त? अनि भेटिस्? के लाटाले यस्तो टाउको हल्लाइरह भने केटी कस्ती भन्न? काली गोरी, डल्ली अग्ली, सेक्सी, हँ कस्ती? सपनामा देख्दा उनको कालो केस बादलको लहर जस्तो थियो, उनको आँखा दुई निला द जस्ता थिए, फकर्न लागेको गुलाबको दुई पत्र जस्तो ओठ, बादलको बिचमा बिजुली चम्के जस्तो आँसो। यस्तो लाग्थ्यो कि उनी मेरै लागि यस धरतीमा आएकी हुन्। अब म तँलाई उनको बयान कसरी गरौँ? जय, हाय हरिजी। ओहो बिनुजी, तपाईँ जस्तो प्रकृति प्रेमी, राम्रो रुचि र पवित्र मन भएको मान्छेको कलम यसै रमणीय स्थानमा बसेपछि अटोमेटिक चल्दो रहेछ नि। त्यही त बिनुजी, रमणीय बगैँचामा बस्दा मन त्यसै प्रफुल्लित हुन्छ। थाहा छ हरिजी, मैले पनि कविता लेखेकी छु, म तपाईँलाई देखाउन चाहन्छु। प्लिज हेरौ न, नमिलेको भए म करेक्सन गरिदिन्छु नि। हेर त निष्ठुरी, तिमी कति अन्जान छौ, कति आराममा छौ, आफ्नो भने बेहाल छ, खै आफ्नो मन आफैदेखि टाढा भएको छ। मलाई पक्का विश्वास छ मेरो मन तिमीले नै चोरेका छौ। एकदम राम्रो बिनुजी। थ्याङ्क यू सरु, तिमीलाई थाहा नहोला तर भाभीले तिम्रो र मेरो मिलन लेखिसकेको छ। तिमी मेरो सपनामा आयो, फेरि विपनामा, अनि मेरो ढुकढुकीमा। म चाहन्छु यो ढुकढुकी सधैँ यसरी नै धड्किरहोस्, जसरी म माथि तिम्रो छाया परेको छ। हे भगवान्, उसरी नै उसको माया पनि परोस्। एकडाउ पुलिस आमा लफडाउँछ।
जय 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 तिमी ठीक छौ जय जय थैंक यू सरू थैंक यू फॉर एवरीथिंग सरू तिमीले यो घाउमा त पट्टी लगायो तर यो मनमा लागेको मिठो घाउमा मायाको पट्टी कहिले लगाउँछौ ओहो तेरो टाउकोमा ब्यान्डेज के भयो केही हैन शान्तिनो चोट पटक लाग्यो यार खुबै रोमान्टिक गीत सुनिरा छस् लभ सबको चक्कर छ कि क्या हो नकरा खालि डिस्टर्ब मात्र गर्न आउँछ के रे मैले डिस्टर्ब गरे रे ठीक छ त एक्लै बस म गए नरिसा न मेरो साथी भने नि भाइ भने नि तै त होस् नि गुड बोल ठिक ठाउँ आइस तँलाई के कुरा लुकाउँ यार मलाई आजकल एउटी केटी एकदमै मन पर्न थालेकी छे उनले सपनामा मलाई छाया भएर माया दिएकी छिन् तँलाई अचम्म लाग्ला त्यो केटी सरु हो बुझिस् जय सरुलाई मैले सपनामा देखेँ अनि विपनामा भेटेँ म सरुलाई एकदम चाहन्छु ओइ ओइ जय के भो खुब रोमान्टिक गीत रहेछ के भो फेरि तेरो सपना र छायामा के भो भन भन के भो रातभरि करायो दक्षिणा हरायो यसको यो तिमीलाई लिन सक्दिन अप्ठ्यारो नमान सरू यसमा मेरो कुनै स्वार्थ लुकेको छैन यो त साथीको नाताले तिमीलाई उपहार दिएको हो यदि तिमीले यो लिनौ भने मलाई नराम्रो लाग्छ प्लिज ओके थ्याङ्क यू यु वेलकम हरि ऊ त्यो गुलाब हेर त तिमीलाई त्यो गुलाब कस्तो लाग्छ साँच्चै भनौ तिमी नै त्यो गुलाब भएर फुले जस्तो अनि त्यो गुलाब नै यहाँ तिमी भएर उभिए जस्तो लाग्छ यो फुल तिमीलाई यसलाई सधैँ छातीमा राख है तिमी फुल हौ म बासना हुँ तिमी जीवन हौ म आत्मा हुँ हाई हिरो ए हाई किन सिरियस कलेजको दिन सकिन लाग्यो भनेर हो कि क्या हो त्यस्तै हो हेर न हामी सँगै पढ्यौँ साथी भयौँ अब कलेजको दिन सिद्धेपछि सबैजना आफ्नो दुनियाँमा तर जय तिमी र म त सँगै अगाडि बढ्न सक्छौ नि
हामी कसरी तिमी त हरिलाई मन पराउँछौ र हरिले पनि तिमीलाई माया गर्छ। उसले तिमीलाई माया मात्र होइन आर्थिक र बौद्धिक हिसाबले पनि सहयोग गरेको छ। हरि तिमीले कसरी सोच्यौ? उसले मलाई सहयोग, म आफैमा क्यापेबल छु, ऊ त जस्ट मेरो साथी मात्र हो। फेरि सुन्दर र शिक्षित केटीलाई पाउने इच्छा कुन चाहिँ केटाको हुँदैन भन त, यसमा मेरो के दोष? त्यो त हो सरु, तर हरि जस्तो मान्छेसँग फ्रेन्डसिप राख्न सकिन्छ, तर लाइफ बिताउन कहाँ सकिन्छ? हरि जस्तो मान्छे कुनै पनि बेला घाँटीको पासो र प्रगतिको तगारो बन्न सक्छ। मुख्य कुरा, मलाई हरि जस्तो मान्छे नै मन पर्दैन, मलाई त तिमी जस्तो स्टाइलिस, स्मार्ट, ड्यासिङ, ह्यान्डसम मान्छे मन पर्छ। सरु जय, आई लव यू।